सर्वोच्च अदालतले ऋषिराम कट्टेलले आधिकारिक रूपमा दर्ता गरेको नेपाल कम्युनिस्ट पार्टीको पहिचानमाथि केही वर्षहरूदेखि जबरजस्ती कब्जा गरेर बस्ने कृत्यलाई अवैधानिक र गैरकानुनी घोषणा गरेको छ। साथै यसै प्रसङ्गसँग जोडिएका केही अन्य विषयहरूमा सर्वोच्च अदालतका माननीय न्यायाधीशद्वय श्री बमकुमार श्रेष्ठ र श्री कुमार रेग्मीको संयुक्त इजलासले थप निर्देशनात्मक आदेशहरू पनि जारी गरेको छ, जुन निर्देशनात्मक आदेशको प्रभावस्वरूप वर्तमान नेपाली राजनीति यसै पनि नाजुक धरातलमा पुगिसकेको थियो। त्यो नाजुक धरातलमा भूकम्प गएको छ। आदरणीय श्रोताहरू नमस्कार, म विजय कुमार दिशानिर्देश पडकास्टको विशेष संस्करणमा तपाईँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। यसको सुरुवातमा स्वर्गीय गीतकार कवि भीम बिरागका यी पंक्तिहरू सुनाउन चाहन्छु। सुन्नुहोस् है। पानीमा होइन बालुवामा लेखिन्छ जिन्दगी, पानीमा होइन बालुवामा लेखिन्छ जिन्दगी, तर एकै लहरले मेटिन्छ जिन्दगी। सर्वोच्च अदालतका पछिल्ला दुई फैसला, पहिलो प्रतिनिधि सभा पुनर्स्थापना गर्ने फैसला र दोस्रो नेकपाको आधिकारिकता सम्बन्धी फैसला, यी दुवै फैसलासँग जोडिएर आएका थप निर्देशनात्मक आदेशहरूले नेपाली राजनीतिका प्रधानहरू भनेको चिफहरू र ती चिफका कार्यकर्ताहरू, सेनामेनाहरू, राजनीतिकका प्रधानहरू, तिनका सेनामेनाहरू, मिडिया र बौद्धिक क्षेत्रका प्रधानहरू भने चिफहरू र तिनका पनि सेनामेनाहरू बीच महिनौदेखि चल्दै आएको तर्क वितर्क सुतर्क कुतर्क अर्थयुक्त र अर्थहीन सबै खाले मानसिक कबड्डीहरूलाई ओझेलमा पारेर राजनीतिलाई नयाँ चौबाटोमा खडा गरिदिएको छ सर्वोच्च अदालतका पछिल्ला दुई फैसलाहरूले, जुन फैसलाहरू थप निर्देशनात्मक आदेशहरूका साथ आएका थिए। आज ऋषिराम कट्टेलजीको जुन मुद्दाले यत्रो हलचल मचाएको छ, यसलाई अलिकति हेर्न चाहन्छु म। यसले हामीलाई सम्झाएको छ, पानीमा होइन बालुवामा लेखिन्छ जिन्दगी, तर एकै लहरले मेटिन्छ जिन्दगी। नाम सम्बन्धी यो मुद्दा खासमा भन्ने हो भने एउटा ज्यादै साधारण सामान्य प्रकृतिको मुद्दा थियो। यो मुद्दा सर्वोच्च अदालतसम्म पुग्नुपर्ने विषय नै थिएन, मुद्दा नै थिएन। यो मुद्दालाई नेपालको तत्कालिक निर्वाचन आयोगले तत्कालै हेर्ने बित्तिकै प्रथम दृष्टया एट द फर्स्ट ग्लान्स टुङ्ग्याउनु पर्ने थियो, करिब 32-33 महिना अगाडि नै, जब एमाले र माओवादी मिलेर त्यो नाम जबरजस्ती कब्जा गरेर आफ्नो हो भन्ने दाबी गरेका थिए। सबैलाई थाहा नै छ, करिब 32-33 महिना अघि 2075 सालको जेठको पहिलो साता होला, एमाले र माओवादी एकीकरण भएर नेकपा बनेको थियो। ऋषिराम कट्टेलको पार्टीको नामसँग ठ्याक्कै मिल्दो जुल्दो नाम हुँदाहुँदै पनि नेपालको निर्वाचन आयोगले एमाले र माओवादी एकीकरण भएर बनेको पार्टीलाई जबरजस्ती नेकपा नाम दिदियो। ऋषिराम कट्टेल छक्क पर्नु, हतप्रत हुनु स्वाभाविक थियो, किनभने नेपालको निर्वाचन आयोगको फैसला नेपालकै निर्वाचन आयोगको कानुनको विपरीत थियो। राजनैतिक दल सम्बन्धी ऐनहरू छन्, दफाहरू छन्, जसमा एउटा सामान्य नियम हुन्छ कि नयाँ दर्ता हुन आएको कुनै पनि दलको नाम वा चिन्ह आयोगमा दर्ता कायम रहेको, पहिलेदेखि दर्ता कायम रहेको दलको नाम वा चिन्हसँग मिल्ने भएमा त्यस्तो नयाँ दल दर्ता गर्नै पाइन्न। यो एउटा सामान्य विषय थियो। ऋषिराम कट्टेलले उजुरी गरे, तर संसारको 8औं आश्चर्यको रूपमा निर्वाचन आयोगले उनको कुनै सुनवाई गरेन, उनको उजुरी समेत खारिज गरिदियो। निर्वाचन आयोगले ऋषिराम कट्टेलले पहिल्यै विधिवत दर्ता गरेको पार्टीलाई जबरजस्ती अरूलाई अन्यायपूर्ण बुझाएको मात्र होइन, कट्टेलको उजुरी समेत खारेज हुने फैसला सुनाइदियो।
यति सामान्य मुद्दामा यत्रो अन्याय, अर्काको दर्ता भइसकेको पार्टीको नाम जबरजस्ती बलात्कार गरेर कुनै अर्को पार्टीलाई दिने। अरे वाह, यही हो संवैधानिक निकाय निर्वाचन आयोगको दायित्व। यो कुनै एक्लो प्रसङ्ग होइन नेपालको संवैधानिक आयोगहरूका विषयमा। जुन देशमा संवैधानिक निकाय जति ढुलमुले हुन्छ, जुन देशको संवैधानिक निकायहरूमा जति धेरै राजनीतिकरण हुन्छ, त्यो देशको संविधान त्यत्तिकै कमजोर हुँदै जान्छ भन्ने सामान्य ज्ञान पनि नभएका मान्छे हाम्रो देशका संवैधानिक आयोगहरूमा बेला बखतमा हर्ताकर्ता रहँदै आएका छन्। यो बडा तितो सत्य हो। ऋषिराम कट्टेलको नेकपामाथि जुन अन्याय भएको थियो, त्यस बखतमा हामी मिडियावालाहरू पनि चुपचाप बस्यौँ। बलियो कम्युनिस्ट पार्टीसँगको सहकार्य पो सहकार्य, बलिया बाङ्गा कमरेडहरू छँदाछँदै कमरेज कमजोर कट्टेल कमरेडको कुरा छापेर के फाइदा, कसलाई फाइदा? खैर, यो पोडकास्टमा बोलिरहँदा मलाई थाहा छैन को व्यक्ति थिए त्यो फैसला गर्ने निर्वाचन आयोगमा, को प्रमुख थिए, को आयुक्त थिए, अधिकृतहरू के कस्ता थिए। तर मलाई एउटा शङ्का चाहिँ छ, ती जोसुकै भए तापनि धेरै सम्भव छ तत्कालिक निर्वाचन आयोगका हर्ताकर्ताहरू यीमध्ये केही मान्छे आजभोलि जरुर कुनै वक्तव्यबाजी गरिराखेका होलान्, मिडियाबाजी गरिराखेका होलान्, वा जुलुसबाजी गरिराखेका होलान्, वा हुन सक्छन्। नेपालमा लोकतन्त्र भएन, नेपालमा यो भएन, नेपालमा संवैधानिक मर्यादा भएन, नेपालमा यो मर्यादा भएन, नेपालमा त्यो मर्यादा भएन भन्दै कतै वक्तव्यबाजी गरिराखेका होलान् वा अन्तर्वार्ता दिइराखेका होलान्, हुन सक्छन्। भगवान गरून् म गलत साबित हौँ यस विषयमा। नेपालमा धेरै किसिमका क्रान्तिकारीहरू छन्। तीमध्ये एउटा क्रान्तिकारी हुन् रिटायर्ड रिभोल्युसनरी, अर्थात् पदबाट अवकाश पाइसकेपछि क्रान्तिकारी हुनेहरू। रिटायर्ड रिभोल्युसनरी पदमा छँदा झिङ्गा नमार्ने, जानेर नजानेर गैरकानुनी काम गर्ने, पदमुक्त भइसकेपछि क्षमता र न्यायका देवदूत वा देवी बन्न खोज्ने, आफू पदमा रहँदा बिलो एभरेज औसतभन्दा पनि मुनि खालको पर्फर्मेन्स गर्ने, आफू रिटायर भएको भोलिपल्टदेखि चाहिँ अरूबाट जिनियस लेभलको, विश्वको उत्कृष्ट लेभलको पर्फर्मेन्स खोज्दै वक्तव्यबाजी, अन्तर्वार्ताबाजी, जुलुसबाजी, सडकबाजी गर्ने। म यो भनिराखेको छुइनँ कि रिटायर भएका मानिसहरूले बोल्नुहुन्न, बोल्नुपर्छ, अनुभव सेयर गर्नै पर्छ, किनभने अनुभवको आफ्नै महत्ता छ। आफूले कुनै जमानामा ओगटेको संवैधानिक पदको गरिमा अनुसार शालीनतापूर्वक राय सल्लाह र देश समाजको हितमा दबाब दिँदा पनि हुन्छ, दिनु पनि पर्छ। त्यस्ता सम्मानित भद्र महिला तथा सज्जन वृन्दहरूलाई रिटायर्ड रिभोल्युसनरी भनिएको होइन। बुझ्नुभयो होइन? म यो कुरा रेकर्डमा राख्न चाहन्छु, तर म यो कुरा रेकर्डमा राख्न चाहन्छु कि कुनै पनि देशको संविधान आफै चल्दैन। त्यो संविधानलाई चलाउँछ हाम्रो संवैधानिक निकायका प्रमुख वा त्यो संवैधानिक निकायका आयुक्तहरूको वा वरिष्ठ अधिकारीहरूको कार्यदक्षताले। बेलैमा नेपालको निर्वाचन आयोगले यति सामान्य विषयमा गलत निर्णय नगरेको भए आज नेपाली राजनीतिको धरातल यसरी हल्लिने थिएन एकै लहरले। मान्छेले भविष्यवाणी भैँचालोको गर्न सक्दैन, तर आफ्नो घरको जग मजबुत बनाउन मान्छेले अवश्य सक्छ। बलियो जगमा बनाएको भए आज भीम विरागको गीत सम्झिनु पर्ने थिएन। मैले सुरुमै उद्धृत गरेँ, पानीमा होइन बालुवामा लेखिन्छ जिन्दगी, तर एउटै लहरले मेटिन्छ जिन्दगी, एउटै फैसलाले। खैर, निर्वाचन आयोगबाट न्याय नपाएपछि ऋषिराम कट्टेल 2075 मङ्सिर महिनामा सर्वोच्च अदालत पुगे आफ्नो फरियाद लिएर, आफ्नो
गुनासो लिएर। कुन्नी किन हो, यो सिधा साधारण सपाट र सामान्य मुद्दाको पेशी त चढ्यो कयौँ पटक, तर बहस नहुने स्थिति 2 वर्षसम्म बन्यो। अन्तत 2077 साल फागुन 13 गते भने यो मुद्दाको पहिलो पटक बहस भयो। न्यायाधीशद्वय बमकुमार श्रेष्ठ र कुमार रेग्मीको संयुक्त इजलासमा बहस भयो। बहस एकै दिनमा सकियो। एकै दिनमा सकिनै पर्थ्यो। यो विवादको कुनै लामो विषय नै होइन, 1 घन्टाकैमै सुल्टिनुपर्ने विषय हो। यो सिधा सादा सपाट विषय हो। एउटाले दर्ता गरिसकेको दललाई अर्काले जबरजस्ती कब्जा गरेर राखेको विषय। सर्वोच्च अदालतले जे फैसला गर्नु पर्थ्यो त्यही गर्यो। जसले पार्टी पहिला दर्ता गरेको थियो, जसको नाममा, उसैको हो भनिदियो। तर सर्वोच्च अदालतले त्यति मात्र गरेन। केही थप निर्देशनात्मक आदेशहरू पनि दियो, जसले गर्दा नेकपा एमाले र माओवादी एकता केन्द्र फेरि सक्रिय अस्तित्वमा आउन बाध्य भएका छन् माओवादीहरू। मेरो विचारमा यी थप निर्देशनात्मक आदेशहरू जरुरी थिए। म फेरि दोहोऱ्याएर भन्दैछु, मेरो विचारमा यी थप निर्देशनात्मक आदेशहरू जरुरी थिए, अन्यथा फैसला अपुरो हुने थियो। राजनीतिमा एउटा शून्य, एउटा भ्याक्युम क्रिएट हुने थियो। किनभने सवाल उठ्थ्यो, यदि ऋषिराम कट्टेलको नेकपा आधिकारिक हो भने गत निर्वाचनमा नेकपा पार्टीबाट चुनाव जितेकाहरू कुन पार्टीका सदस्य बनेर सांसद हुन्छन् त अब भन्ने यक्ष सवाल। त्यसका लागि अदालतले एमाले र माओवादी पार्टीलाई ब्युताइदिएको हो। मेरो विचारमा यो निर्देशनात्मक आदेशलाई निवेदकले मागे भन्दा बढी दियो अथवा अतिरिक्त न्यायिक सक्रियता, एक्स्ट्रा जुडिसियली एक्टिभिजम हो भनेर भन्नु न्यायसङ्गत हुँदैन। स्मरण रहोस्, सर्वोच्च अदालतले प्रतिनिधि सभा पुनर्स्थापनाको आदेश दिँदा पनि सदर वा बदर मात्र भनेन। उसले 1 कदम अगाडि गएर 13 दिनभित्र पुनर्स्थापित प्रतिनिधि सभाको बैठक गर भन्ने थप निर्देशनात्मक आदेश पनि दियो। सर्वोच्च अदालतको त्यो पहिलो फैसला आउन 3 दिन अघि नै मैले करिब 38 मिनट लामो एक दीर्घकालीन महत्त्वको पडकास्ट गरेको छु यसै युट्युब च्यानलमा, जहाँ मैले पटक पटक भनेको छु, प्रतिनिधि सभा विघटनको सिफारिस सदर वा बदर सर्वोच्च अदालतले जे गरे पनि अतिरिक्त निर्देशनात्मक आदेशहरू चाहिन्छ। किनभने नेपालको संविधान 2072 अतिरिक्त हतारोमा घोषणा गरिएको संविधान हो र यसभित्र परस्पर विरोधाभासी राजनैतिक दर्शन र मान्यताहरूको मिसावट गरिएको छ। देयर आर क्वाइट अ फ्यु एनोमलिज इन दिस कन्स्टिट्युसन। त्यो पोडकास्ट एक्चुअली फेरि सुन्दा हुन्छ, धेरै कुराहरू छ त्यो पोडकास्टमा। साथै हामी सबैलाई यो पनि थाहा छ कि नेपालको संविधानमा मात्र होइन, हर कुनै संविधानमा विरोधाभासहरू हुन्छन्, जसलाई हामी आफ्नो आचरणले, आफ्नो उदारताले र विशेष गरिकन सम्बन्धित मुलुकको सर्वोच्च अदालतले बेला बखतमा गर्ने फैसला र ती फैसलासँग जोडिएर आउने निर्देशनात्मक आदेशहरूले ती विरोधाभासहरूलाई घटाउँदै लग्न सकिन्छ। यो विश्वव्यापी प्रचलन हो। ऋषिराम कट्टेलको मुद्दामा थप निर्देशनात्मक आदेश जरुरी थियो, अन्यथा त्यो फैसलाको अर्थ हुने थिएन। ऋषिराम कट्टेललाई नेकपा नाम फर्काएर मात्र कुरा पुरा हुने थिएन। अदालतले मागे भन्दा बढी दियो भन्नेहरूले अथवा अदालतले एक्स्ट्रा जुडिसियल एक्टिभिजम देखायो भन्नेहरूले एउटा आधारभूत तथ्यप्रति जानाजान आँखा चिम्लिराखेका छन्। सर्वोच्च अदालतले एमाले र माओवादीलाई फेरि मिल्ने भए निर्वाचन आयोग जाऊ भन्ने बाटो देखाएको छ। म फेरि दोहोऱ्याइदिउँ, अदालतले मागे भन्दा बढी दियो वा चाहिँ एक्स्ट्रा जुडिसियल एक्टिभिजम देखायो भन्नेहरूले एउटा तथ्यप्रति जानाजान आँखा चिम्लेका छन् अथवा देख्न सकिराखेका छैनन्। सर्वोच्च अदालतले एमाले र माओवादीलाई तिमीहरू फेरि मिल्ने भए निर्वाचन आयोग जाऊ त्यो बाटो पनि देखाएको छ। उसले त यो पनि भनेको छ तिमीहरू यति दिनभित्र मिल, निर्वाचन आयोगले अब त्यो पनि भनिसक्यो, 15 दिनको टाइम दिएको छ, तिमीहरू एकीकरण गर, मिल, जेसुकै गर,
तर ऋषिराम कट्टेलको पार्टी चाहिँ पार्टीमाथि तिमीहरूले गरेको कब्जा चाहिँ अवैधानिक हो, गैर कानुनी हो। बाँकी तिमीहरू जे गर्न मन लाग्छ गर स्वेच्छाले विवेकले भने उसले मार्ग खोलिराखेको छ। अब यो फैसला पछि कसले रोकेको छ माओवादी र एमालेलाई मिल्नलाई? कसले रोकेको छ? सम्मानित अदालतले त रोकेको छैन। बरु एकीकरण गर्ने भए निर्वाचन आयोग जाऊ भन्ने बाटो समेत देखाएको छ। ऋषिराम कट्टेलको पार्टी नेकपामाथि अन्याय हटाउँदा त्यो प्रक्रियामा थप निर्देशनात्मक आदेश जरुरी थियो। त्यो एक्स्ट्रा जुडिसियल एक्टिभिजमको परिभाषाभित्र पर्दैन। अब एक्स्ट्रा जुडिसियल एक्टिभिजम के हो, कुन डेसिजन पोलिटिकल हो, कुन डेसिजन कन्स्टिट्युसनल हो, यो त्यति सजिलो विषय होइन। म तपाईँलाई पटक पटक भन्दैछु कि नेपालको संविधान भित्र राजनैतिक दर्शनका हिसाबले, विश्वव्यापी मान्यताहरूका हिसाबले कयौँ विरोधाभासहरू छन्। त्यो मैले पहिलो पडकास्टमा भनिसकेँ, यसै सिरिजको एकचोटि सुन्ने कष्ट गर्नु होला। तर एउटा कुरा चाहिँ हामीले के बिर्सिनु हुँदैन भने आफूले भने जस्तो फैसला आउँदा सर्वोच्च अदालत महान हुने, आफूले लेखेको वा आफूले बोलेको, आफूले भने बमोजिम कमा फुल स्टप नमिलेको फैसला आउँदा सर्वोच्च अदालतले चाहिने भन्दा बढी बोल्यो, उपद्रो गर्यो, अतिरिक्त न्यायिक सक्रियता भयो, ह्यान त्यान भन्दै रुवावासी गर्ने। मलाई लाग्दैन अब नेपाली जनता हामी पेशेवर मिडियावाल वा पेशेवर वकिलले सोचे जस्तो जता घुमायो त्यतै घुम्ने गरी सोझा कहाँ रहेर त्यति अबोध कहाँ छन् र जनता। यति पनि नबुझुन् कि सर्वोच्चको एउटा फैसला महान हुने, अर्को फैसला यस्तो हुने, होइन। इट डजन्ट वर्क द्याट वे एनिमोर। सवाल यो पनि छ कि राजनीतिक प्रश्नहरूलाई अदालतमा कसले पुर्यायो? सवाल यो पनि छ। राजनीतिक प्रश्नहरूलाई अदालत कसले पुर्यायो? जुन विषयहरू पार्टीहरूले आफै हल गर्नुपर्छ अथवा जुन विषयहरू संसदभित्र समाधान निस्किनुपर्छ, त्यसलाई अदालत कसले पुर्यायो? राजनैतिक प्रश्न र संवैधानिक प्रश्नहरूको लक्ष्मण रेखा कहाँनिर हुन्छ? मैले भनेअनुसार भयो भने अदालतको निर्णय महान संवैधानिक निर्णय हुने, मैले भनेअनुसार भएन भने अदालतको निर्णय राजनैतिक निर्णय भयो रे, उसले उपद्रो गरे रे भनेर कसले पत्याउँछ? अब यी विषयहरू यति सजिला छैनन्। यो यहाँ मात्र होइन, संसारभरि राजनीतिक प्रश्न र संवैधानिक प्रश्नहरूको लक्ष्मण रेखा कहाँनिर छ भन्ने विषयमा लिट्रेचरहरू बडा जबरजस्त छन्। कुनै अर्को पडकास्टमा तपाईँलाई बताउँला। आजको निम्ति चाहिँ म यति मात्र भन्न चाहन्छु कि जनताभन्दा ठुलो केही हुन्न, कोही हुन्न। उसको निर्णयभन्दा माथि केही हुन्न, कोही हुन्न। जनताले बोल्ने भनेको निर्वाचनको बेला मात्र हो। जनता भनेको निरञ्जन निराकार त होइन। हरेक मान्छेलाई लाग्छ उनी जनता हो, हरेकलाई लाग्छ उसले नै जनताको प्रतिनिधित्व गर्छ। त्यति सजिलो कहाँ छ र सर? जनता कुनै एउटा ठोस एकीकृत समष्टिगत निकाय, उसको आवाज निर्वाचनको बेला या क्रान्तिको बेला बाहेक आउँदैन। त्यसैले मलाई लाग्छ अब समयको कुरा मात्र हो। अहिलेको जटिलताको अन्तिम फैसला ढिलो चाँडो आम निर्वाचनबाट हुनेछ। मेरो विचारमा सर्वोच्च अदालतका पछिल्ला दुवै फैसलाहरूले अदालतको गरिमा बढाएका छन्। सर्वोच्चका दुई फैसलाहरूबाट कुन राजनैतिक पार्टी वा कुन मिडिया पसल वा कुन बौद्धिकलाई के नाफा नोक्सान भएको छ यो आम सरोकारको विषय हुनै सक्दैन, हुँदै होइन। तर्कशास्त्रको फजुल कबड्डी मात्र हो। फैसला भइसक्यो। पुनरावेदनको प्रक्रियाबाट जब कुनै दिन कुनै युग अर्को फैसला आउला वा यही फैसला सदर होला
त्यस बखतसम्म बागमतीमा धेरै पानी बगिसकेको हुनेछ। अङ्ग्रेजीमा एउटा जबरजस्त कहावत छ, वी विल मेक ब्रिज वेन रिभर कम्स। जब नदी आउला तब हामी पुल बनाउला। अदालतको फैसलाले नेपाली संसदलाई यो कचिङ्गल सफा गर्ने एउटा मौका दिएको छ। फ्रेस स्टार्टको मौका मिलेको छ सबैलाई। एउटा थलोमा ल्याएर पुर्याएको छ। संसदको पुनर्स्थापना भएको छ प्रतिनिधि सभाको, र किचकिच नेताहरूको किचकिच, मिडियाको किचकिच, राजनीतिक पण्डितहरूको किचकिच, यसको किचकिच उसको किचकिच, निष्कर्ष ननिस्किने किचकिच, यसबाट एउटा निष्कर्ष निकाल्ने थलोमा पुर्याएको छ। म प्रतिनिधि सभाका सभामुख अग्निप्रसाद सापकोटाज्यूसँग र राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमिल सिन्हाज्यूसँग विशेष आग्रह गर्न चाहन्छु। यो पोडकास्ट मार्फत तपाईँहरूमाथि ठुलो जिम्मेवारी आएको छ। सम्माननीय सभामुखज्यूको विवेकलाई तपाईँहरूको पार्टीगत पृष्ठभूमिले नछेकोस्। आउँदा दिनहरू जटिल छन् सभामुख महोदय, तर जटिलताको समयमा नै कुनै पनि राष्ट्रको जनमतको प्रतिबिम्ब, कुनै पनि राष्ट्रको जनमतको सर्वोच्च थलो अर्थात् जनप्रतिनिधिको सभा अर्थात् संसदको सभा हो, त्यसको कुशलता र क्षमताको परीक्षा हुन्छ। तपाईँहरू यो परीक्षामा खरो उत्रनुहोस्। सामान्य सभामुख अग्निप्रसाद सापकोटाजी र अप्पर हाउसका सभामुख गणेश तिमिल सिन्हाजी दुवैबाट विशेष भूमिकाको अपेक्षा छ। सबै पार्टीहरूबाट गम्भीरताको र जिम्मेवारी बोधको अपेक्षा छ। आजलाई दिशानिर्देश पडकास्टबाट म विजय कुमारलाई बिदा दिनुहोस्।